एकको झमा झसम्म मात्रै छ खास भन्यो भने 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8 देखि 10 वर्ष कैद गरौँ, किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोडबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँभन्दा मानव 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8 देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ, यसलाई चाहिँ हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला। जसमा चाहिँ मैले 1 करोडदेखि 20 करोडसम्म चाहिँ 8 देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15 देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20 देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भनेर मैले राखेँ। यसो भन्नुको पछाडिको अब ठ्याक्कै यही हुन्छ या हुँदैन समितिमा म्यानेजरहरूले छलफल गरेर राख्नु नै हुनेछ, तर मेरो भनाइको अर्थ चाहिँ के हो भने त्यो 1 करोड रुपियाँभन्दा माथिकोलाई एकैचोटि जेल बसेर 8 देखि 10 वर्ष जेल बसेर सकिने खालको चाहिँ प्रावधान हामी नराखौँ। त्यहाँ चाहिँ अमाउन्ट हेरेर क्लस्टरिङ गरेर सजाय वर्गीकरण गर्न सकिन्छ भन्ने ध्येयबाट मैले यो संशोधन राखेको हो। अर्को चाहिँ उपखण्ड 12 छ मेरो, घको 12 पनि संशोधन छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति यसलाई पुरै हटाउनु पर्ने, किनभने यसले सरकारलाई जुनसुकै बेला पनि जुनसुकै के अरे संस्था वा कम्पनी र व्यक्तिमाथि प्रहार गर्ने के अरे असीमित अधिकार प्रदान गर्छ। यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ, त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हज, कानुन पनि को एउटा दायरा हुन्छ, त्यस कारण हज चाहिँ तोक्नुपर्छ र यसबाट संसदद्वारा निर्मित बनेको कानुनको कुनै अर्थ रहँदैन। हेर्नुहोस् यो इम्प्लिमेन्टेसनमा गएन भने यसले दोहोरो अर्थ खेल्यो भने सिस्टमलाई ब्रेक गर्न खोज्यो भने यो सांसदले बनाएको कानुन चाहिँ अर्थ विहीन हुन्छ। त्यसै गरी अर्को चाहिँ मेरो खण्ड ख ग घ ङ च र जमा पनि छ, भ्रष्टाचार निवारण ऐन 2049 संशोधन गर्न भनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक छैन, किनभने राष्ट्रिय सभाद्वारा संशोधित विधेयकले आवश्यकताभन्दा बढी नै कारवाहीको माग गरिसकेको छ। इनफ छ त्यो कारवाही, हामी त्यसैलाई पनि अलिकति कार्यान्वयन गर्न सक्यौँ भने त्यो इनफ छ मेरो सोचाइमा। र मैले यो भ्रष्टाचारी ऐनलाई हेर्दाखेरि मैले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेरेँ, मैले यसमा केही थप संशोधनभन्दा बाहिर गएर एउटा केही थप हेरेँ। हामी कहाँ चाहिँ भ्रष्टाचारीको जुन हाम्रो संविधान बनिसकेपछि होइन हाम्रो यो संसद चलिसकेपछि 2015 आउँदाखेरि हाम्रो ऱ्याङ्क कति थियो भन्दाखेरि 130 थियो, स्कोर भ्रष्टाचारीको 27 थियो र के अरे भ्रष्टाचारको चाहिँ अहिलेको राम्रो अवस्था भ्रष्टाचारको स्कोर चाहिँ 73 भएको छ। त्यसै 21 र 22 डाटा हेर्दाखेरि हामी चाहिँ 22 आइपुग्दा पार्लिमेन्ट 2 फेरि सक्या रहेछ, यो तेस्रो संसद चल्दैछ जो अवस्थामा भ्रष्टाचारको अवस्था ऱ्याङ्क चाहिँ हामी 127, स्कोर 33-34 अवस्था छ, भ्रष्टाचारको स्कोर चाहिँ हाम्रो टोटलमा हेर्दा ओभरअल चाहिँ 66% छ। भन्नुको तात्पर्य राज्यले यति खर्च गर्दा पनि यो अवस्था अहिले पनि स्टिल छ भ्रष्टाचारीको 66%। अब एउटा सर्वे गरेको थियो आउट अफ 100 पिपुलमा, जसमा चाहिँ पब्लिक थट के आयो भनेदेखि 2021 58% भ्रष्टाचार बढेको छ, जसमा 84% सरकारबाट भ्रष्टाचार भइरहेको छ। भनेपछि हामी पब्लिक सेक्टरलाई किन एट्याक गरेको छ, हामी सरकारलाई कन्ट्रोल गरौँ न त, मेन सरकारी नियामक निकायहरू कन्ट्रोल भएपछि प्राइभेट सेक्टर त आफै कन्ट्रोल सिस्टममा जान्छ। त्यस कारण 84% भनेको न त जो त्यसले गर्दा यतातिर करेक्सन गर्नेतिर कानुनलाई लानुपर्छ भन्ने कुरा चाहिँ मेरो आग्रह छ यहाँ माननीय ज्यू र माननीय मन्त्री र सभापतिज्यूलाई। र संसारमा हेर्दाखेरि भ्रष्टाचारको 3 क्याटेगोरी रहेछ, एउटा द गुड, द ब्याड, द अग्ली। हामी चाहिँ ब्याडको पोजिसनमा छौँ होइन, अग्लीतिर गइसकेका छैनौँ, त्यसले गर्दा अझ पनि
यसलाई चाहिँ हामीले करेक्सन गर्ने ठाउँ छ। यो हामीले यदि यही 5 वर्षको हदमियादलाई चाहिँ भित्र नै भ्रष्टाचारलाई चाहिँ उम्काउने पन्छाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यस कारणले यसलाई खालि संसदभित्रको बहुमत र अल्पमतको दृष्टिकोणले होइन यसलाई राष्ट्रिय जनभावनाको दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता छ। त्यस कारण यो 5 वर्षको अवधिभन्दा जुन भनिएको छ यो 5 वर्षको अवधि चाहिँ स्वीकार हुन सक्दैन। यो जीवन उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याच चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो। हामीले कानुन बनाउँदाखेरि जहिले पनि तोकिए बमोजिम हुनेछ, यो चाहिँ के छ भने नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरेर हामीले कानुनको मर्यादालाई नै स्खलित गर्दैछौँ। कानुनको बनाउनुको के अर्थ रहन्छ? तोके बमोजिम हुने भनेर भनेपछि त त्यो त जे पनि लेख्न सकिने भयो, भोलि तोक्न सकिने भयो। त्यसले गर्दाखेरि यस्ता तोके बमोजिम हुनेछ, नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ, अर्थात् चाहिँ के छ भनेदेखि भोलि राजपत्रमा प्रकाशित गरी यसलाई चाहिँ गर्न सकिनेछ भन्ने कुरा चाहिँ यस्ता वाक्यांशहरू यो चाहिँ कानुन सम्मत पनि हुँदैन र यसले लोकतन्त्र सम्मत पनि हुँदैन भन्ने मेरो धारणा छ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2069 संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक छैन, पर्याप्त त्यसमा व्यवस्था गरिसकिएको छ र यो चाहिँ अझ थपेर राष्ट्रिय सभाले यसलाई चाहिँ अझ थप व्यवस्था गरेको पनि छ र अझ योभन्दा पनि बढ्ता थप सजायको व्यवस्था गर्ने कुरा पनि आवश्यक छैन भन्ने मलाई लाग्छ। किनभने राष्ट्रिय सभाले यसको विषयमा व्यापक रूपमा छलफल गरेर ल्याइसकेको विषयलाई हामीले थपेर चाहिँ अझ बढ्दा कडा कानुन बनाएर हुन्न। चिनमा म एउटा कुरा उदाहरण भन्छु, चिनमा भ्रष्टाचारको विषयमा फाँसी दिने प्र्याक्टिस छ, अभ्यास छ, फाँसी दिने कानुन छ, फाँसी दिइन्छ, सयौँ मान्छेहरूलाई फाँसी दिएको, हजारौँ मान्छेहरूलाई फाँसी दिएको हामी सुन्न सक्छौँ, आजीवन कारोबारको सजाय छ। तर पनि चिनमा भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचार भएर नै फाँसी दिइएको छ, फाँसी दिएको समाचार आउँछ, भ्रष्टाचार भएर नै आजीवन कारावासको सजाय दिएको चाहिँ समाचार आउँछ बाहिर। भनेपछि ठुलो सजाय दिएर कठोर सजाय मात्र राखेर चाहिँ यो भ्रष्टाचार निवारण हुने होइन, त्यसका लागि विविध प्रविधिहरूका पनि हामीले अवलम्बन गर्नुपर्छ। भ्रष्टाचार मुलुकको ठुलो रोग हो, तर यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौँ र यो लोकतन्त्रभित्र कसैलाई पनि कठोर सजाय, जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन। त्यसले गर्दाखेरि अहिले जे कानुन आएको छ तथा जे प्रस्ताव गरिएको छ त्यसमा अब थपेर जानुपर्ने अवस्था मैले देखेको छैन।